सरी भनेर मनपरी गर्नेहरूको बोलवाला भएको देशको नागरिक परियो जानेर पनि नजानेर पनि हामी एउटा भिडमा उभिएका हुन्छौँ। के गर्नु, यहाँको संस्कारै यस्तो छ। त्यही एउटा भिडले हामीलाई अबुझ बनाइदिन्छ। हामी यहाँ के हुँदैछ त देख्छ, तर किन हुँदैछ सोच्दैन। तपाईँहरू युवा हुनुहुन्छ, भोलिको यो देश तपाईँहरूको हो, त्यसैले यहाँ यस्तो किन भइरहेको छ सोच्नुहोस्। यदि तपाईँहरूले सोच्न चुक्नुभयो भने यहाँ थुप्रै कुसंस्कारहरू जन्मनेछन्। त्यसपछि यो देशमा शान्ति कहिले पनि आउँदैन भाइ। हेलो,